प्रिय दर्शकवृन्द नमस्कार। गफसफ टिभीले सुरु गरेको हाँ कहाँ की कार्यक्रममा हामीले वर्तमान विधानसभा चुनावलाई लिएर विभिन्न राजनैतिक दलका नेताहरूसँग कुराकानी गरिरहेका छौँ। जनताका मनमा रहेका अनेकौं प्रश्नहरू हामीले नेताहरूलाई हाँ कहाँ की सोधिरहेका छौँ। यसै क्रममा आज गोर्खालीग पार्टीका खरसाङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा उत्रेका प्रार्थी विक्रम आदि राई मसँग हुनुहुन्छ। हामी यो कार्यक्रममा विक्रम आदि राईलाई हाँ कहाँ के सोध्नेछौँ जनताका मनमा रहेका प्रश्नहरू। स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा। हजुर, चुनावी मैदानमा उत्रनु भएको छ, के सोचेर उठ्नु भयो? सबैभन्दा पहिला त चुनावी माहौलमा उत्रिनुको एउटा मुख्य कारण चाहिँ के हो भने जुन चाहिँ तरिकाले चुनावमा व्यापार चल्छ त्यो चुनावी व्यापारमा जनताको लोकतान्त्रिक अधिकारलाई बेचबिखनको एउटा साधन बनाइन्छ। त्यो संस्कार जुन स्थापित छ त्यो स्थापित संस्कारलाई चुनौती दिनको निम्ति पनि कुनै न कुनै एउटा विकल्प आउनु जरुरी थियो। कमसेकम त्यस्तो विकल्प जुन विकल्पको राज्य सत्ता अनि केन्द्र सत्तासँग साँठगाँठ नहोस्, पक्का विशुद्ध क्षेत्रमा बसेर क्षेत्रको लागि काम गर्छु भनेर एउटा राजनीतिक शक्ति भएर अगाडि आउनको निम्ति र विकल्प भएर जनताको अगाडि बसिदिनुको निम्ति एकदमै खाँचो थियो। त्यो खाँचो भएर चाहिँ हामी अगाडि आएका हौँ। सधैँ गौरव राख्नेछौँ गोर्खाको भनेर गोर्खालीगको एउटा मूल मन्त्र हो। ज्यू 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 गोर्खालीगको मूल मन्त्र नै अहिले भताभुङ्गै भएको जस्तो छ नि। गोर्खालीग त टुक्रा टुक्रा भइरहेको छ। हेर्नुहोस्, टुक्रा टुक्रा किन हुन्छ र कसरी हुन्छ भन्ने कुरोमा अलिकति प्रकाश पारौँ। यो टुक्रा टुक्रा हुने क्रम हुनु त हामी आउनुभन्दा अगाडिको क्रम हो। हजुर। तर पछाडि हामी आएर भएको टुक्रा टुक्रा चाहिँ त्यो के हो भने हामी गोर्खालीगलाई हामीले रोजेको कारण के हो त? गोर्खालीग हाम्रो राजनीतिक धरोहर हो। गोर्खालीगको संरक्षण हुनुपर्छ। गोर्खालीगले हामीलाई राजनीतिक बाटो देखाएको हो। गोर्खाले पनि भारत राष्ट्रमा आफ्नो अधिकारको लडाइँ लड्नुपर्छ र लड्नु सक्नुपर्छ भन्ने एउटा बाटो देखाउने चाहिँ गोर्खालीग हो। अनि यस्तो राजनीतिक दलको चाहिँ संरक्षण हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। अनि दल संरक्षण कसरी हुन्छ त? संरक्षणै मात्र भनेर नाम मात्र राखेर भन, त्यसलाई त तपाईँको सुदृढीकरण पनि गर्नु पर्यो, होइन न? त्यसलाई चुनावी मैदानदेखिको लिएर कुनै अरू राजनीतिक मैदानमा पनि उतार्नु पर्यो। जब मैदानमा उतार्नु पर्यो भनेपछि खेलाडीहरू मजबुत हुनु पर्यो। जब नयाँ खेलाडी पस्छ, पुरानो खेलाडी तेन्दुलकरै किन नहोस्, उसले रिटायरमेन्ट लिनै पर्छ जब विराट पस्छ। जब विराट पुरानो हुन्छ, ऋषभ पन्तहरू तयार हुँदै गरेको हुन्छ, अनि तेन्दुलकरले मन दुखाउनु भएन नि। सधैँभरि त महान त रहन्छ, होइन? महान रहन्छ, तर इतिहासमा रहन्छ, उसको कतिवटा रेकर्डहरू रहन्छ। तर हेर्नुहोस्, तेन्दुलकरले सदैव क्रिकेट खेल्न सक्दैन, त्यही तरिकाले खेल्न सक्दैन, उसले छोड्न पर्छ। अनि हाम्रो तेन्दुलकरहरू चाहिँ घमण्डी तेन्दुलकरहरू छ, सधैँभरि मै खेल्छु, मै क्याप्टन हुन्छु भन्ने छ। त्यस्तो हुँदैन। र हामीले विराट कोहली भएर पस्दाखेरि तेन्दुलकरहरूले मन दुखाएर उता अरू तेन्दुलकरको टिम बनाएको मात्र हो, त्यो केही पनि होइन जस्तो लाग्छ हामीलाई। तर वास्तवमा भारतको टिमलाई अगुवाई गर्ने, त्यसरी नै गोर्खालीगको टिमलाई अगुवाई गर्ने त युवाहरू नै छन्। त जाने भने स्वेच्छाले उनीहरूले युवाहरूलाई बाटो देखाएर छोड्दिनु पर्छ। सक्नुपर्ने थियो, उहाँले सक्नु भएन। उहाँहरूको आफ्नो निजी कतिवटा कारणहरू पनि थियो होला, तर बिस्तारै बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ। पहाडको अरू राजनैतिक दलहरूमा पनि यही प्रवृत्ति देखिरहनु भएको छ कि होइन? यो प्रवृत्ति देखेको छैन। हामीले तेन्दुलकरलाई रिक्वेस्ट गरेर अथवा निकालेर विराट कोहली पोस्दैछौँ। अरूमा चाहिँ विराट कोहली लडाइँ हुँदैछ। के को लागि? क्याप्टनसिपको लागि नि। यो चाहिँ टिमको लागि बडो हानिकारक हो, अनि देशको लागि पनि हानिकारक हो जस्तो लाग्छ, अनि पुरा हाम्रो क्षेत्रको लागि, जातिको लागि हानिकारक हो। दार्जिलिङ, कालेबुङ अनि खरसाङ विधानसभा क्षेत्रबाट गोर्खालीगले आफ्नो 3 जना उम्मेदवारी त दियो। अर्को तपाईँहरूकै अर्को गोर्खालीगले फेरि उता गेरुवाकरण भएर भाजपालाई समर्थन गरिरहेको छ। के भन्न चाहनुहुन्छ? उहाँले आफूलाई अहिले गोर्खालीग भन्नुहुन्न नि। हजुर, तपाईँले मात्रै भन्नुहुँदैछ। एकपल्ट सोध्नुहोस् न उहाँलाई, अनि भन्नुला। किनभने एकजना व्यक्ति गोर्खालीग होइन है। एकजना व्यक्ति कहिले गोर्खालीग होइन। त्यो तपाईँहरू पनि भुलभ्रान्तिमा नबस्नुहोस्। गोर्खालीग एउटा राजनीतिक सङ्गठन हो। जब राजनीतिक सङ्गठनमा एउटा व्यक्तिले म गोर्खालीगको भन्छ, उसको पछाडि मान्छे हुनुपर्छ, उसको पछाडि जातिको लागि मुद्दा हुनुपर्छ, उसको पछाडि छुट्टै एजेन्डा हुनु पर्यो, काम गर्ने शैली हुनु पर्यो।
सिद्धान्त हुनु पर्यो। अनि गोर्खा लिगको हो भने त गोर्खा हितमा काम गर्नुपर्ने हो। हजुर। अनि के अरे भाजपाको पछाडि लागेर भाजपाले 100% गोर्खा हित गर्छ भन्ने उहाँले अडान गर्नुहुन्छ। अनि वान फाइन मर्निङ भन्नुहुन्छ, त्यो वान फाइन मर्निङ जोक बन्छ होइन, अनि आउँदै आउँदैन त्यो एउटा जोक भएर जान्छ भनेपछि उहाँले जातिको लागि काहीँ न काहीँ माया चाहिँ होलै होला। किनभने हरेक गोर्खाको छातीमा आफ्नो जातिको लागि माया लुकेर बसेको छ, तर राजनीतिक स्वार्थले त्यसलाई लुकाइदिन्छ, ढाकिदिन्छ, छोपिदिन्छ। अब हामीले त्यो राजनीतिक स्वार्थलाई चाहिँ जातिको मायाले छोप्नुपर्छ। उहाँभित्र पनि गोर्खाकै एउटा हुन्छ नि त होइन होला। म त्यति साह्रो हेला गरेर हेलचेक्राइ गरेर भन्दिनँ, उहाँ गोर्खाको छोरा हो, गोर्खाको छोराले गोर्खाको माया नगरेर के गर्छ। तर यति हो उहाँको राजनीतिक महत्त्वाकांक्षाले उहाँको जातिप्रतिको प्रेमलाई कमजोर बनाएको छ, त्यति मात्र हो। नभए भाजपाको मञ्चमा बसेर गोर्खा हित हुने भए त हेर्नुहोस् म त सधैँ बसिदिन्थेँ। त्यही हो। 3वटा विधानसभा क्षेत्रमा गोर्खा लिग पार्टीलाई जनताले किन भोट दिनु, त्यसो भने के मुद्दा छ तपाईँहरूसँग? सबैले भन्छ किन दिनु। सर्वप्रथम त यो जुन चाहिँ ठेकेदारी प्रथा छ, जुन चाहिँ स्थापित राजनीतिक कुसंस्कार छ, जसले हाम्रो शिक्षा, हाम्रो समाज, हाम्रो राजनीति होइन, हाम्रो बौद्धिक, हाम्रो सबै समाजको सबै पाटोहरूमा नुकसान पुर्याएको छ, त्यस्तो राजनीतिक संस्कारलाई चुनौती दिन यदि हामी उभिएको छौँ भने हामी सुसंस्कारकै पक्षमा छौँ नि त। अनि त्यो कुसंस्कारलाई निमोटान्नै पार्नु हो भने अब अहिले विकल्प भनेको गोर्खा लिग देख्नु हुँदैछ। खेताला पक्षले सुसंस्कार र कुसंस्कारको कुरा गरेकै छैन होइन। अन्य छुटफुटकर अब त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेटको केही इन्टेन्सन छ उनीहरूले क्लियरली भन्नुभएको छैन होइन। विकल्प त भन्नु हुँदैछ, बलियो हुनु पर्यो नि त विकल्प पनि। तपाईँले एउटा हाँगामा पक्रिनु भएको छ, देख्नु हुँदैछ त्यो भाँचिँदैछ, यसो हेरेर अर्को कुहिएको हाँगा त पक्रिनु हुन्न नि त। विकल्प त त्यो होइन नि त, दरिलो हाँगा हेर्नुहुन्छ। अन्त त्यो विकल्प पनि दरिलो हुनु पर्यो। त्यसै कारणले गर्दा हेर्नुहोस्, जनताले सबभन्दा पहिला हामीलाई भोट दिँदा एउटा कुरो मान्नु पर्यो, गोर्खा लिग स्वतन्त्र छ, गोर्खा लिगले खेताला गरेको छैन, गोर्खा लिगले जिब्रो बेचेको छैन। नबेचेको जिब्रो चाहिँ विधानसभामा चल्छ, बोल्छ, अनि बेचेको जिब्रोलाई चाहिँ फेरि पक्रि नै हाल्छ मालिकले। अरू राजनैतिक दलले चाहिँ आफ्नो जिब्रो बेचिसकेछ। राजनीतिक दल छ नै कहाँ यहाँनिर, सबै त संस्था चलिरहेछ, त्यो एनजिओ जस्तो चलिरहेछ होइन। राजनीतिक दलको आफ्नो सिद्धान्त हुन्छ हेर्नुहोस्, राजनीतिक दलको आफ्नो टेक हुन्छ हेर्नुहोस्। तलबाट जे भने त्यही यदि कुनै पनि संस्थाले यहाँ गर्छ भने ऊ राजनीतिक दल होइन, स्वतन्त्र राजनीतिक दल झन् पटक्कै होइन। तपाईँले अन्य दल, खेताला दल जति पनि हुनुहुन्छ, अरूको पछाडि लाग्ने दललाई कसरी तपाईँले स्वतन्त्र राजनीतिक दल भन्नुहुन्छ? उहाँहरू संस्था जस्तो तलबाट पैसा संसाधन आउँछ, त्यो संसाधनको प्रयोग गर्ने हो, भिड थुपार्ने हो, व्यापार गर्ने हो, व्यापारिक संस्था भइरहेको छ। राजनीतिक दल भनेको अहिले गोर्खा लिग हो। मैले क्रामकमा माथि ठुलो आशा थियो, जे होस् भरोसा थियो, चिनाजाना साथीहरू पनि हुनुहुन्छ, सक्नु भएन उहाँहरूले टिक्नु। यो जुन चाहिँ प्रभाव छ नि, तामझाम छ होइन, यो रङ्गी चङ्गी छ, जुन चाहिँ भाजपाको एउटा प्रभाव छ, त्योदेखि उहाँहरूले आफूलाई बचाउन सक्नुहुन्छ भनेर सोचेको थिएँ। क्रामाक्पाको त अब मार्क्सवादीको त भाजपाको जुन चाहिँ मूल एउटा डक्ट्रिन छ, सिद्धान्त छ, त्योसँग मेलै खाँदैन नि मार्क्सवादको त होइन। जुन पार्टीले पुरा कर्पोरेटिभ सेक्टरलाई चाहिँ आफूले बोकेर हिँड्दैछ, अनि जुन कर्पोरेटिभ सोसाइटीसँग मार्क्सवादले लडाइँ गर्छ श्रमिकहरूको निम्ति, अनि त्यो मार्क्सवादको झन्डा बोक्नेले चाहिँ एउटा कर्पोरेटिभ सोसाइटीलाई क्यापिटलिस्ट जुन चाहिँ यो सिद्धान्त बोकेर हिँड्छ, क्यापिटलिस्टहरूलाई साथमा लिएर हिँड्छ, कसरी चाहिँ साथ दियो होला? त्यो आशा पनि मरेर गयो। गोर्खा जनमुक्ति मोर्चा 1 र 2 चाहिँ फेरि तृणमूलको पछि राखिरहेछ, के भन्नुहुन्छ यसलाई? मजबुरी हो नि उहाँहरूको। अब आन्दोलन गर्नुहुन्छ, आन्दोलन कुन एक्सट्रिममा पुग्नु पर्ने हो त्यहाँ नपुगी हरेस खानुहुन्छ होइन। जनताले साथ दिएकै हुन्छ, वरुणले ज्यान नदिएको होइन, सुनिल राईले छाती नथापेको होइन। हेर्नुहोस्, सबै गरेको जनताले, जनताले आन्द्रा सुकाएर भोकै नबसिदिएको होइन। सहयोग गर्नेले दिल्ली, मुम्बई, दुनियाँबाट सहयोग आएकै हो, सबै कुरो मिलेको। अब रणनीति छैन भन्नुहुन्छ अन्तमा गएर। हेर्नुहोस्, आन्दोलन सुरु गर्दा रणनीति छ कि छैन भन्ने कुरो तपाईँ हामीले जानकारी हुनुपर्ने हो कि नपर्ने हो? त्यसै एकदमै के अरे उन्मादमा आएर उच्छृङ्खल भएर त सुरु गर्ने आन्दोलन होइन नि, माटोको आन्दोलन, उन्मुक्तिको आन्दोलन भन्ने त। तर उन्मादमा एकदम उच्छृङ्खल भएर आन्दोलन सुरु गर्नुहुन्छ, बिचमा थाहा हुन्छ रणनीति छैन, अनि एकजना भाग्छ, अर्कोले चाहिँ त्यसको मौका छोप्छ। जनताको हर हिसाब कहाँ गयो त? जनताको यहाँनिर जनताको योगदानको मूल्याङ्कन कहाँ भएर नेताहरूको पक्षबाट भएन नि। अन्त उहाँहरू त बाध्य हुनुहुन्छ। एक त अब 47 जना मदन तामाङ हत्याकाण्डमा उहाँ नाम छ, त्यो एउटा बाध्यता।
अब त्यो 11सम्मको आन्दोलन त मदन तामाङ हत्याकाण्डमा गुटमुटिएर बसिगयो। अब 13-17मा पनि मदन तामाङ हत्याकाण्डले काहीँ न काहीँ एउटा कम्पल्सनको काम गर्छ उहाँहरूमाथि। अनि त्यसैमाथि कसैको ट्याङ्कीमा पैसा भेटाएको केस छ होइन, मुद्दाहरू छ, कसैको आर्म्स स्मग्लिङको छ। त्यस्तो अब दुर्बल बनिसकेको जुन चाहिँ अब लङ्गडे भइसकेको घोडाले अब हाम्रो रेस जित्छ भन्नु चाहिँ जनताको पनि गल्ती हो। अनि यो जुन चाहिँ नेता मोह छ, यो नेता मोहदेखि जनताले आफूलाई अलिकति टाढो राख्नुपर्छ। अब चाहिँ जाति मोह, उन्मुक्ति मोहतिर लाग्नुपर्छ हामीले होइन। राष्ट्रसँग कुरा गर्दा दरिलो छवि भएको व्यक्तिहरूलाई डेलिगेसनमा हामीले लानुपर्छ भन्ने गोर्खा लिगको टेक छ। र अलग राज्यको जुन चाहिँ इच्छा आकाङ्क्षा थियो केही भएको छैन त्यसलाई। नेताले हरेस खाए भन्दैमा जनताले हरेस खाने कामै छैन। अलग राज्यको पक्षमा भोलि गएर आज गएर मारवाडी पनि हुनसक्छ, बङ्गाली पनि हुनसक्छ, किनभने अलग राज्यको स्वाद चाख्ने भनेको उनीहरू पनि हुन्, बिहारीहरू पनि हुन् होइन। म त भन्छु धेर जसो त उहाँहरूले नै त्यसको फाइदा लिनुहुन्छ। हामीलाई चाहिएको माटो हो, हामी दुःख गरी खाइहाल्छौँ, उहाँहरूले बिजनेस गरेर खानुहुन्छ। हामी त बिजनेस हाम्रो खुनमा छैन, बिजनेस उहाँहरूको खुनमा छ। हामी खुन पसिना बगाएर मेहनतै गरौँ आफ्नो माटो पाएपछि किनबेच त हामी मारवाडी दाजुभाइ, बिहारी दाजुभाइ होइन उहाँहरूसँग गर्छौँ। उहाँहरूको व्यापार नै अगाडि बढ्ने हो होइन त। उहाँहरूले पनि यो अलग राज्यको सपनालाई छोड्नु तोड्नु हुँदैन। कुनै पनि राजनैतिक शक्ति अराजनैतिक शक्तिले उहाँहरूलाई प्रभावित पार्छ कि यो अलग राज्यको माग तिम्रो हितमा छैन भनेर, त्यो गलत हो। म तपाईँको च्यानल मार्फत यो आजको अन्तर्वार्तामा एकदम स्पष्ट भन्न चाहन्छु, हाम्रो अडान हामीले अलग राज्य पाएको खण्डमा हामी गोर्खा जाति मात्र होइन, अन्य जति पनि सम्प्रदायकाहरू नेपाली भाषीहरू बस्नुहुन्छ उहाँहरूलाई पनि धेरैभन्दा धेरै त्यसको लाभ हुन्छ जस्तो लाग्छ। अन्त उहाँले यो कुरो मनमा ठानेर बसेको राम्रो। अखिल भारतीय गोर्खा लिग पार्टी नाम मात्रै अखिल भारतीय भइरहेको छ। एउटा सानो दार्जिलिङ पहाडको 3वटा थुम्कोमा आएर सीमित भएको छ। 3वटा थुम्कोमा पनि केही व्यक्तिहरू मात्र सीमित छन्। दुःख लाग्दैन तपाईँहरूलाई? दुःख लाग्छ, तर खुसी पनि लाग्छ। हामीले सङ्घर्ष गर्ने ठाउँ चाहिँ दिइरहेको छ। जतिले पनि अखिल भारतीय गोर्खा लिगलाई कमजोर बनाएर गए उनीहरूले हामीलाई सङ्घर्ष गर्ने र आफ्नो योग्यता साबित गर्ने एउटा ठाउँ चाहिँ छोडेर गइदिए। बनी बनाऊ भा पसेर मजा आउँथेन त्यो होइन। टिम इन्डिया एकदमै मजबुत भयो, कोहलीलाई मजा आउँथेन आफ्नो क्याप्टेन्सी देखाउनु, धोनीलाई मजा आउँथेन, धोनीले आफ्नो क्याप्टेन्सी त्यति बेला देखायो जति बेला टिम इन्डिया स्ट्रगल गर्दै थियो, धोनीले माथि उठायो। हामीले पनि त्यो अवसर पायौँ। म त हामीलाई अवसर दिने जति पनि पार्टीलाई कमजोर बनाउनेहरूलाई धन्यवाद भन्न चाहन्छु। कुरा रह्यो 3 थुम्काको, अहिले पनि अखिल भारतीयको कतिवटा सानो सानो सङ्गठनहरू अखिल भारतीय गोर्खा लिगको अस्तित्वमा छ नर्थ इस्टमा। हामी भर्खरै नर्थ इस्ट भिजिट गरेर आयौँ, शर्माज्यू अनि मै थिएँ भिजिट गर्ने मध्येमा। अनि त्यहाँ गइसकेपछि हामीलाई थाहा पायौँ अखिल भारतीय गोर्खा लिगप्रति त्यहाँका नर्थ इस्टका जति पनि राजनीतिक चिन्तकहरू हुनुहुन्छ धेरैभन्दा धेरै कृतज्ञ हुनुहुन्छ। त्यसको कारण के रहेछ भन्दा जुन ग्रजिङ सर्टिफिकेट उहाँहरूले पाउनुभएको थियो त्यो अरिबहादुर गुरुङको नेतृत्वमा पाउनु भएको थिएछ त्यो त्यति बेला। अनि त्यही ग्रजिङ सर्टिफिकेटले चाहिँ उहाँहरूलाई एनआरसीदेखि बचाउनु भयो। अनि कृतज्ञ हुनुहुन्छ उहाँहरू। अनि गोर्खा लिगलाई कसैले घृणा गर्दैन त्यो ठाउँमा, मलाई लाग्छ यहाँ पनि गर्दैन घृणा कसैले पनि। यति मात्र हो, गोर्खा लिगले बलियो खुट्टा टेक्न नसकेर भर चाहिँ पर्न सक्दैन। अनि त्यो बलियो खुट्टा टेक्ने हामी युवाहरूको काम हो। गोर्खा लिगलाई सुदृढीकरण गरेर अगाडि जनता समक्ष राम्रो विकल्प, बलियो विकल्प बनाएर लाने काम हाम्रो अन्त अस्तित्वमा छ। अखिल भारतीय भन्दामै 3.5 थुम्कामा सीमित छैन, उहाँ अस्तित्वमा छ, कमजोर छ तर अस्तित्वमा छ। तपाईँहरूले यसलाई बलियो बनाउने काम गरिरहनु भएको? हजुर ज्यू। भारतीय गोर्खाहरूको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि भारतीय जनता पार्टीलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, भारतीय जनता पार्टी भनेको राष्ट्रलाई चलाउने एउटा पार्टी हो। उसको आफ्नो सिद्धान्त छ, मूल सिद्धान्तहरू छ होइन। हामीले डङ्गै दोसाउनु पनि मिल्दैन, डङ्गै अपनाइहाल्नु पनि मिल्दैन। हाम्रो परिप्रेक्ष्य र उसले काम गर्ने जुन चाहिँ कार्यक्षेत्र छ त्यो मिल्दैन। त्यसो भने पहाडको 3वटा विधानसभा आसनमा भारतीय जनता पार्टीको जुन प्रवेश भयो यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, म के भन्छु भने भारतीय जनता पार्टीले राष्ट्रको लागि कहीँ हदसम्म कुनै राष्ट्रको रोगहरू ठिक गरे नै भन्छु, गरेको कुरोलाई गरे भन्नुपर्छ। राम मन्दिरको विवाद थियो, एक हदसम्म देशको एउटा नराम्रो रोग भएर बसेको थियो। त्यसको राम मन्दिरको नाममा धेरैवटा भोट को व्यापार पनि हुन्थ्यो। अब राम मन्दिरको मुद्दा नै सकेर गयो, राम्रो हो। अन्य 3 तलाकको राम्रै हो मुद्दा, अनि अन्य कतिवटा कामहरू गरे होलान्। तर मलाई के लाग्छ भने देशको आर्थिक
सबै राजनीतिक दलको सबै पाटोमा मजबुत पक्षहरू हुँदैन के हो। देशको आर्थिक जुन चाहिँ उयो के भन्छ पक्ष छ त्यो कमजोर भएको छ। के अरे भाजपाको नेतृत्वमा देशको अर्थतन्त्र अलिकति गडबडाएको छ, त्यो तपाईँले मान्नुपर्छ। अनि गोर्खाहरूकै कुरा गर्दा अब कश्मीरको गोर्खाहरूको कुरा गर्दा अलिकति न्याय पाए। अब त्यहाँ गोर्खाहरूको न्यायभन्दा धेर चाहिँ के देख्छु भन्दा भाजपाले होइन त्यहाँको जुन चाहिँ डेमोग्राफी छ त्यसलाई ब्यालेन्समा ल्याउनुको लागि पनि एकदमै स्थायी रूपले स्थापित गरेको हुनसक्छ गोर्खालाई। जोस् गोर्खा हो, हामीले राम्रो गरे भन्नुपर्छ। तर जब यता फर्केर आसामपट्टि हेर्छु दयनीय छ स्थिति। गोर्खाहरूमाथि अत्याचार भएको छ, अन्याय भएको छ। यो ढाकछोप गर्नु हुँदैन। मैले कश्मीरको ढाकछोप गर्दिनँ भने भाजपाको साथीहरूले न भाजपा पन्थीका साथीहरूले समर्थकहरूले राजनीतिक दलहरूले आसामको पनि चर्चा गर्नुपर्छ। मात्र कति हजार गोर्खाले त्यहाँनिर स्थायित्व पायो भनेर कश्मीरमा त्यो मात्रै चर्चा गर्नु हुँदैन। हजुर भएन, किनभने आसाममा त बिल्लीबाटै छ नि। आसाममा कति गोर्खाहरू डी भोटर लिस्टमा गए, 1,19,000 को त नामै आइरहेछ ज्यू। अनि कति एनआरसी को शिकार भए, त्यसको कसले जिम्मा लिने त्यो अलग कुरो। गोर्खाको दृष्टिकोण हामीमाथि। अर्को कुरो के भने अब आसाममा जीडीसी थियो, सेटेलाइट काउन्सिल। गोर्खा डेभलपमेन्ट काउन्सिलको फन्ड 7 करोड लगभग थिएछ। हामीले एउटा उहाँ त्यहाँको एमपी रहिसकेको व्यक्ति गोर्खा व्यक्तिसँग नै गोर्खा व्यक्तित्वसँग नै भेट गऱ्यौँ र बात गऱ्यौँ। उहाँले हामीले जानकारी दिनुभएको, एमपीले त झुट जानकारी दिँदैन। जीडीसीको जुन चाहिँ वर्षेनी फन्ड थियो त्यो लगभग 7 करोड थिएछ। अहिले जब भाजपाको सरकार आइसकेपछि त्यो 7 करोड घटेर 25 लाख भइसकेको रहेछ। अनि त्यो पनि पाएको छैन जस्तो उहाँले कुरा गर्नुभयो। त्यो त अवहेलना भयो नि, त्यो त अत्याचार भयो नि गोर्खाप्रति। अन्त यो दुईवटा चिजहरू मिलाउँदा अब हामीलाई डराउने स्थिति चाहिँ छ यहाँ। भाजपा आयो भनेर रमाउने स्थिति छैन हेर्नुहोस्। अनि अन्य भाजपाका के भन्छ सहयोगी सङ्गठनहरू, जुन सङ्गठनको तपाईँलाई मूल मन्त्र थाहा छ होइन, त्यस्ता सङ्गठनहरूले यदि अखण्ड भारतको कुरा गर्छ भने अखण्ड भारत धर्मको नाममा बनिँदैन। यो म ठोकुवा लाएर भन्छु। कुनै पनि सङ्गठनले एउटा धर्मको नाममा अखण्ड भारत बनाउँछु भन्छ भने ऊ नै एक दिन जलेर खतम भएर जान्छ। भारत त्यस्तो राष्ट्र हो। भारतको विविधतालाई कसैले पनि चुनौती दिन सक्दैन होइन। कुनै पनि धर्म विशेष के अरे संस्कृति विशेषलाई अनुसरण गर्ने सम्प्रदायले होइन आफ्नो संरक्षण गर्नु चाहन्छ भने भन्छ नि आफ्नो थैलो बलियो राख्नु, अर्कालाई चोर नलगाउनु। मेरो संस्कृतिमाथि कसैले अतिक्रमण गर्दैछ भने मेरो संस्कृतिमा केही कमजोर होला भन्ने कुरो चाहिँ त्यो कमजोर पक्षलाई ठिक गर्यो भने हाम्रो संस्कृतिमाथि कसैले अतिक्रमण गर्दैन। कुनै धर्मले गर्दैन, कुनै अन्य संस्कृतिले गर्दैन। हाम्रो संस्कृतिमा काहीँ न काहीँ कमजोरी छ र नै अतिक्रमण गर्ने मौका छ भन्ने कुरो। अब कतिवटा त्यस्तै कन्भर्सनको कुराहरू छ। कुनै पनि धर्म परिवर्तन होस्, धर्म परिवर्तन के को आधारमा गरिँदैछ, कस्तो कस्तो आधारमा गरिँदैछ भन्ने कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। गरिबी, छुवाछुत, यहीहरू त शिकार हुन्छ। छुवाछुत हटाऊ, गरिबी हटाऊ, धर्मान्तरण खतम भएर गइहाल्छ। तिमीले त्यहाँ ध्यान देऊ। म त सिधा भन्छु त्यहाँ दिनुपर्छ हामीले ध्यान। आफ्नो संस्कार, आफ्नो जुन चाहिँ के भन्छ आफ्नै जुन चाहिँ संस्कार, धर्म संस्कार छ, आफ्नो संस्कृति छ, त्यसलाई चाहिँ बलियो बनाउन, ठिक बनाउन कसैले पनि अतिक्रमण गर्न सक्दैन। तर जबरजस्ती अर्कालाई चोर लगाएर आफ्नो थैलो चाहिँ चुने राखेर हुँदैन। थैलो चुइरहेको छ, अर्कालाई चोर लगाएर आफूले झारेको नि आफ्नो गल्ती हो। यो भन्छु। गोर्खाहरूको निम्ति तृणमूल कङ्ग्रेसलाई पनि हेरिरहनु भएको होला, के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, तृणमूल कङ्ग्रेस राज्यभित्र सीमित एउटा दल हो। उसले बाहिर आफ्नो सङ्गठन बढाउन सकिरहेको छैन। अब तृणमूल कङ्ग्रेसले जब हामीले उग्र भएर आन्दोलन गऱ्यौँ, गोली ठोक्यो। गोली ठोक्नुको बदलामा यदि ममता ब्यानर्जीले र ममता ब्यानर्जीको तृणमूलले विमल गुरुङसँग मात्र एउटा राजनीतिक भुल बुझाबुझले गर्दा त्यो आन्दोलनमा हाम्रो 13 जना चाहिँ शहीद भएको भने तृणमूल कङ्ग्रेसको ठुलो भुल छ। आज जसरी सम्झौता गर्यो विमल गुरुङसँग, आखिर मान्ने नै थिएछ। विमल गुरुङ पनि मान्ने थिएछ। त्यसैले नै यी दुवै पक्षले चाहिँ राम्रोसँगले टेबलमा सम्झौता गरेको भए, टेबलमा बातचित मिलाएको भए 13 जना शहीद हुन्थेन। हामी 105 दिन प्रताडित बन्न पर्थेन हामीले। तर यदि 17 को आन्दोलन चाहिँ दुई नेताहरू बीचको घमण्डको लडाईँ थियो भने जनतालाई चाहिँ किन उन्मुक्तिको सपना देखायो? यो दुवै पक्षकोहरूलाई म प्रश्न गर्न चाहन्छु। यो त अहिले बुझ्दाखेरि त दुईवटा नेता बीचको के भन्छु भुल बुझाबुझ मात्रै त थिएछ नि। अहिले एकदम आयो, अन्डरस्ट्यान्डिङ लेभलमा आयो। अनि अहिले उहाँहरू एकै पक्षमा भएर के अरे सङ्घर्ष गर्नुहुँदैछ। विमल गुरुङले गएर तृणमूलको लागि भोट माग्दैछ। तृणमूलले उसलाई यहाँ लड स्वतन्त्र रूपमा भनेर स्पेस दिइरहेको छ। तिमीले जित्यो भने चलो पछि गएर भनेपछि
हाम्रो 13 जना शहीद र हाम्रो 105 दिनको जुन चाहिँ सङ्घर्ष थियो त्यो के थियो? त्यो नाटक थिएछ नि नेताहरूको लागि। हामी त सिरियस थियौँ, गम्भीर थियौँ नि त। अनि यदि विमल गुरुङको त्यस्तै थियो भने विनय दाजुले किन यसलाई डोर्याउन सकेन आन्दोलनलाई? हजुर, विमल गुरुङले आन्दोलन डाक्दा त उहाँ पनि संलग्न हुनुहुन्थ्यो। उहाँ आफैले भन्नुभएको उक्साको जनतालाई यसपालि गर्नु सकेन भने एक चम्ची पानीमा डुबेर मर्दा हुन्छ भन्ने यस्तो खालको उक्साउने खालको उहाँले पनि विज्ञप्ति बयान दिनुभएको। त्यो इन्सपिरेसन भन्दिनँ म त्यसलाई म प्रेरणा दिने भन्दिनँ म, त्यसलाई म उक्साउने के भन्छ बयान भन्छु। उनीहरूले जनतालाई उक्साएर अन्तिममा गएर हेर्नुहोस् के गर्यो उहाँहरूले पनि। विमल गुरुङ एब्सेन्ट थियो, उहाँ प्रणेता भएर नेता भएर आन्दोलनलाई अगाडि आएर गर्नु सक्थ्यो। यदि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूले चिठी लेख्थ्यो भने चिठी लेखेपछि के भन्ने रणनीति पनि थियो होला नि त। उहाँहरूसँग थिएन। चिठी लेखेपछि हामीलाई सत्ता दिन्छ होला भन्ने सजिलो रणनीति थियो जस्तो लाग्यो। सत्ता पाएपछि उहाँले आन्दोलन बन्द गर्नुभयो नि त। आन्दोलन गर्दा हुन्थ्यो। आन्दोलन उहाँहरूले डोर्याउनु भएको जनता उहाँहरूको पछाडि हुनुहुन्थ्यो त्यति बेला। किन गर्नु भएन? चिठी लेखेको पछाडि उहाँको केही कारण थिएन, केही कारण थिएन। मात्र अहिले भन्दा चाहिँ के भन्छ शान्ति ल्याउनु रे। हामीलाई शान्ति चाहिएको थियो कि हामीलाई के भन्छ उन्मुक्ति चाहिएको थियो? उहाँले चिठी लेखेपछि उहाँहरूकोमा योजना हुनु परेन कसरी डायलगलाई अगाडि बढाउनु। विनय तामाङले पहिला चिठी लेखेको होइन, जिम्बाले लेखेको चिठी। जिम्बाज्यूलाई थाहा हुनुपर्छ नि त चिठी लेखेपछि चाहिँ के फर्दर कसरी त्यसलाई डायलगलाई अगाडि बढाउने, आफ्नो पक्षमा कसरी ल्याउने भन्ने कुरो उहाँलाई थाहा नभइकन उहाँले चिठी लेख्नुभयो। हजुर, बिना रणनीति नै नि। अन्त त्यसको फाइदा कसले उठाए भन्नुहोस् त? अनि नोक्सान कसलाई भयो? गोर्खा जनमुक्ति मोर्चा चाहे विमल खेमा भन्नुहोस्, हजुर, चाहे विनय खेमा भन्नुहोस्, आखिरमा उनीहरू गएर सत्ता अथवा राज्य सत्तासँग उनीहरू मिले होइन। राज्य सत्तामा मिलेर पनि उनीहरू बेग्ला बेग्लै रूपले चुनाव लडिरहेको छ। के हो यो? पोलिटिकल अन्डरस्ट्यान्डिङ हो कि उनीहरूको जनतालाई दुःख दिने मेला मात्रै हो भन्ने पनि लागिरहेछ? होइन, यस्तो हो। अहिले एक हिसाबले कुनै न कुनै सर्कलमा के सोच आएको छ भन्दाखेरि उनीहरूमा पनि अब भाजपाले यदि यहाँ खुट्टा पसार्यो भने हाम्रो जुन चाहिँ राजनीतिक एउटा गर्ने तरिका छ, शैली छ, हाम्रो राजनीतिक परिवेश छ, त्यसमा व्यापक परिवर्तन आउँछ। हामीले सोचेको जस्तो राजनीति पटक्कै हुँदैन। हेर्नुहोस् यहाँनिर अलग्गै खालको राजनीतिले खुट्टा पसार्दैछ। अनि त्यसमा तपाईँ हामी सुरक्षित छैनौँ, तपाईँ हाम्रो जुन चाहिँ एउटा राजनीतिक मुद्दाहरू छ त्यो मुद्दाहरू सुरक्षित छैन भन्ने कुरो दुवै पक्षलाई थाहा छ। अब यति बेला यी दुवै पक्षले चाहिँ वास्तवमै जाति, क्षेत्र, संस्कृति, भाषाको निम्ति नै काम गर्ने थियो भने चाहिँ यिनीहरू एक हुन्थ्यो। तर भएन। यिनीहरूले एक भएर बाहिरी शक्तिसँग लड्नु होइन। अब त्यस्तो राजनीतिक दल जसको सिद्धान्त चाहिँ यहाँ मिल्दैन, यो क्षेत्रमा मिल्दैन, त्यस्तो दलसँग लड्नुको निम्ति चाहिँ यिनीहरूले लड्नुकै निम्ति राजनीति गरेको हो भने चाहिँ यिनीहरूले आफ्नो इगो फ्याँक्थ्यो। आफ्नो 2-4 जना मान्छेको बीच भएको मिसअन्डरस्ट्यान्डिङ, भुल बुझाइ चाहिँ जातिको निम्ति घातक हुनु भएन नि त। आज जातिलाई, क्षेत्रलाई आइपरेको बेलामा चाहिँ उहाँहरू अझै पनि त्यही इगोमै बसिराख्नु भएको छ। उहाँहरू चाहिँ जातिको लागि काम नगर्ने रहेछ भनेर यी साबित भइगयो। विमल गुरुङ पक्ष, विनय तामाङ पक्ष, दुवै पक्षलाई आफ्नो घमण्ड चाहिँ ठुलो कुरा लाग्दैछ। सिङ्गो सत्तामा बस्छु भन्ने लोभ उनीहरूलाई धेर छ। तर सिङ्गो जातिको सुरक्षा हुनुपर्छ भन्ने चाहिँ लोभ चाहिँ रहेन रहेछ। उहाँलाई यहीँ साबित भयो। लोभ भएको भए आज उनीहरू भाजपाको विरुद्धमा एकसाथ खडा हुने थियो। आज आएर गोर्खा लिगले यति कमजोर हुँदा पनि चुनौती दिइराख्नु परिरहेछ। उहाँहरूले भन्दा त धेरै चुनौती त हामीले दिइरहेका छौँ। हरेक जनसभामा, हरेक इन्टरभ्यूमा, हरेक ठाउँमा हामीले चुनौती खडा गरेको छौँ। उहाँहरूले कहाँ गर्नुभएको छ खडा चुनौती? त्यसो हो भने भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, विमल गुट र विनय गुटका प्रार्थीहरूलाई भोट नदिएर गोर्खा लिगलाई किन जनताले भोट दिनु त? यस्तो हो, मैले भन्दै नि हेर्नुहोस्, जनताले यदि भाजपालाई दिन्छ भने त्यो भाजपाले दिन्छ, जनताले के कारणले दिन्छ त? भाजपाले देशको लागि धेर गर्यो भन्छ यिनीहरूले हैन, धेर गरे के गर्यो, त्यसको प्रभाव हाम्रो समाजमा के छ? हाम्रो समाज कुन दृष्टिकोणले लाभान्वित भयो भाजपाले गरेको कामले? कहाँ भयो लाभान्वित भन्नुहोस्? एनआरसीले लाभान्वित भयौँ, सीएले लाभान्वित भयौँ, राम मन्दिरले हाम्रो समाज लाभान्वित भयो, कश्मीरको मुद्दाले हाम्रो समाज लाभान्वित भयो, 3 तलाक के अरे एमेन्ड हुँदाखेरि हाम्रो समाज यो क्षेत्र लाभान्वित भयो? भएन। किन दिनु र भाजपालाई त?
हामीले त हाम्रो यो त क्षेत्रको चुनाव हुँदैछ। राष्ट्रमा जब एउटा बलियो सरकार बनाउने समय थियो त्यति बेला हामीले भाजपालाई सघायौँ नि त। भाजपै दरिलो हो, भाजपाले केही चिज गर्छ, राष्ट्रिय सुरक्षालाई दरिलो बनाउँछ, राष्ट्रको छविलाई अन्तर्राष्ट्रिय राजनीतिमा दरिलो बनाउँछ भनेर दिएको राजु विष्टलाई हामीले भोट दियौँ। हामीले, तपाईँले पनि दिनुभयो, मैले पनि दिएँ। तर अब त हाम्रो क्षेत्रीय यो के भन्छ चुनाव हुँदैछ, राज्यको चुनाव हुँदैछ, यसमा के लेन देन? भाजपाले हामीले के दिएको छ? दिएको छैन। अब त क्षेत्रकै कुरा आउनु पर्यो नि त, राष्ट्रको कुरा आएन यहाँनिर। अनि त्यस कारणले गर्दा हामीलाई भाजपाले गरेको निर्णयले काहीँ पनि लाभान्वित गरेको छैन। त्यही आधारमा नै भाजपालाई भोट दिनु हुँदैन। 11 जनजाति भएन। PPS को मुद्दा, PPS भनेको चाहिँ मैले अघि भनिदिइहालेँ, सम्भाषणमा पनि राखेको थिएँ। हेर्नुहोस्, एउटा ऋषिमुनिले आफ्नो नाक काटेपछि अरूको पनि नाक कटाउन लागि चाहिँ नाक काटिँदा भगवान देख्दो रहेछ भनेर चाहिँ भनेछ। हजुर। अनि अरूले पनि नाक काट्नु कर लाग्यो भगवान देख्नुको लागि। अरूले नाक काटेपछि त के भयो अन्त? ऋषिमुनिलाई खै देख्दैन त प्रभु भन्दाखेरि अब तेरो पनि नाक काटे मेरो पनि नाक काटे, प्रभुको चाहिँ कुरै नगर, अरूको पनि नाक कटाउनु पर्छ भनेर। अनि हाम्रो क्रामकपा जेनेरल त्यही हो, PPSमा केही छैन भने उनीहरूलाई थाहा छ, अरूलाई पनि तान्नु खोज्दैछ PPSमा केही छ भनेर। त्यो आफ्नो नाक काटिसकेको छ उनीहरूको। त्यो नाक काटेर ईश्वर देख्दैन उनीहरूलाई थाहा छ। अरूको पनि नाक काटोस् भनेर PPS भनेर। PPS केही पनि होइन, त्यो ऋषिमुनिले ढाँटेको नदेखेको ईश्वरै हो त्यो PPS। केही पनि छैन PPSमा। तृणमूलले भनेको PPS, तृणमूलले भनेको PPS त झन् त्यो कपी पेस्ट हो, वर्डै त्यो पुरा के भन्छ त्यो नोमेनक्लेचरै त्यो कपी गरेको छ। हजुर। नोमेनक्लेचरमा त्यो कपी गरेको छ। अब उसको आइडियोलोजी भित्र गुदी केही भयो, गुदी पनि चोर्थ्यो होला नि, यताको पनि गुदी छैन उताको पनि गुदी छैन, सबै खोस्टै मात्रै हो। खोस्टै मात्रै हो सबै, दुवै दलको खोस्टै मात्र हो। अनि म के भन्नु, अब विमल गुरुङज्यूले त भन्दैछ PPS दिन्छ भनेर, ममता ब्यानर्जीले होइन। ममता ब्यानर्जीले अब के कुरा गर्नु तपाईँले हेर्नुहोस्, ममता ब्यानर्जीले दिएको GTA केन्द्र सरकारसँग मिलेर, चिदम्बरम गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला, पी चिदम्बरम, ममता ब्यानर्जीले त्यो व्यवस्था दिइसकेपछि विमल गुरुङले कुन चाहिँ प्रशासनिक क्षमता देखाउनु भयो? GTA को सभा कतिपल्ट सञ्चालन गरियो? GTA को सभामा कुन समष्टिको कुन क्षेत्रको सभासदले कुन समस्या राख्यो? अनि कुन कुन समस्याहरूलाई समावेश गरेर चाहिँ त्यहाँनिर एनुअल एक्सन प्लान बनियो? भन्नुहोस्। GTA को सभा चलाउनु नसक्ने, GTA सभा प्रणाली थाहा नहुने मान्छेलाई अब विधानसभादेखि त्यो मान्छेले विधानसभा चलाउला के त? भन्नुहोस् न। अन्त राज्यले पनि मान्दैन, राज्यलाई त बानै हुन्छ, देखिएन यो GTA सभा टुङ्गोले चलाएको छ नि, योहरूले विधानसभा माग्दैछ भन्छ राज्यले, त सिधै पाइगयो नि, हो किन भन्नुहोस् त? अनि केन्द्रलाई त प्रुफ छ, आइबीमा सबै रिपोर्ट हुन्छ, नेताले के गर्यो, कहिले पाद्यो, कहिले के खायो, सबै हुन्छ। हेर्नुहोस्, अघि तपाईँले मदन तामाङ हत्याकाण्डको कुरा पनि गर्नु हुँदै थियो है। हजुर हजुर। मदन तामाङ हत्याकाण्ड भइसकेपछि नेताहरूलाई त्यो एउटा दाम्लो लगाउने काम भयो है। तर कहीँ कतै मदन तामाङले पनि त न्याय पाएको छैन। मदन तामाङको मुद्दालाई प्रयोग गरेर जातिलाई नै कहीँ कतै अँध्यारोतिर हाल्ने काम गरिरहेको छैन सरकारले, यो लाग्दैन तपाईँलाई? मैले त हेर्नुहोस्, हरेक सम्भाषणमा खरसाङ, दार्जिलिङ, कालिम्पोङको 2-3टै जनसभा मेरो राम्रो फुटेज हेर्नुहोस्, अन्तमा गएर मेरो केन्द्र सरकारले चाहिँ यही नै निवेदन हुन्छ कि यो संवेदनशील ठाउँमा र यो 4-4वटा अन्तर्राष्ट्रिय सीमाहरूले घेरेको देशको सुरक्षासँग सम्बन्धित ठाउँमा, अनि यो ठाउँ जसले देशलाई 7वटा उत्तर पूर्वीय राज्यहरूसँग जोड्छ, यो ठाउँ त देशको अखण्डताको दृष्टिकोणले अनि देशको सुरक्षाको दृष्टिकोणले, दुवै दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ रहेछ नि त, संवेदनशील ठाउँ। अनि त्यो भनेर चाहिँ हामीलाई राज्य दिनु हुँदैन, केन्द्रले यो बहाना गर्छ भनेपछि यो संवेदनशील ठाउँमा हत्याकाण्ड चाहिँ हुनु पाउने, कानुन व्यवस्था चाहिँ कमजोर हुनु पाउने, अन्त यो ठाउँमा चाहिँ के अरे आर्थिक शोषण चाहिँ हुनु पाउने, यो ठाउँको युवाहरू कमजोर हुनु पाउने, यो ठाउँको युवाहरू चाहिँ के अरे ड्रग्स खाएर लथालिङ्गे चाहिँ हुनु पाउने, भन्नुहोस् त, नपाउने हो नि त। त्यसै कारणले गर्दा म भन्छु, केन्द्र सरकारलाई पनि बारम्बार भन्छु, यो संवेदनशील ठाउँ विषय लिएर तपाईँहरूले पश्चिम बङ्गाल सरकारको नै नीति हेर्नुहोस्। पश्चिम बङ्गाल सरकारलाई यो संवेदनशील ठाउँ जिम्मा लगाइएको छ भने यो संवेदनशील ठाउँलाई कसरी सम्हालिन्छ? शरीरको संवेदनशील अङ्गलाई हामीले कसरी सम्हाल्छौँ? घोचेर, त्यसलाई दुःख दिएर होइन नि त, त्यसलाई सुरक्षित राख्छौँ, त्यसलाई जोगाउँछौँ। यो ठाउँलाई पनि त्यसै गर्नुपर्ने हो नि त, त्यसको ख्याल राख्नुपर्ने हो, यहाँको युवाहरूलाई दरिलो बनाउनु पर्ने हो, होइन यहाँको युवाहरूलाई व्यापक एउटा ठाउँ दिनुपर्ने हो, होइन के भन्छ एकदमै धेरभन्दा धेर
अवसरहरू दिएर यहाँको समाजलाई बलियो बनाउनु पर्ने हो। के तपाईँ हाम्रो समाजलाई बलियो बनाउने काम गरे त पश्चिम बङ्गाल सरकारले? यदि गर्यो भने हाम्रो समाज शैक्षिक दृष्टिकोणले, बौद्धिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले बलियो भए हामीले किन एकोरे आन्दोलन गर्नु, सडकमा उत्रिनु? यो आन्दोलन घरिघरि हुनुको चाहिँ एउटा नै कारण यसको पछाडि छ, त्यो हो तपाईँ हामीलाई कमजोर बनाइदिएछ, जसले पनि उक्साएर हामीलाई सडकमा निकाल्न सक्छ। अनि त्यसै कारणले भन्दैछु केन्द्र सत्ताले पनि, भारत सरकारले पनि यो ठाउँलाई अब कुनै न कुनै हालतमा केही न केही गर्नु पर्यो। ठाउँ विषय लिएर बङ्गाल सरकारले पनि सोच्नु पर्यो, यदि उसको प्रशासनिक असफलता हुन्छ भने त्यसले देशलाई नोक्सान पुग्छ। यो पुरा देशवासीले सोच्नुपर्छ हैन, पुरा देशको चिन्ता गर्ने राष्ट्र प्रेमीहरूले सोच्नुपर्छ। यो ठाउँलाई चाहिँ अब राम्रो बनाउनु पर्छ, बलियो बनाउनु पर्छ, आर्थिक रूपले, राजनीतिक रूपले अनि सामाजिक रूपले त्यो काम भएको छैन। बङ्गाल सरकारले नसक्दो रहेछ भनेर अन्त पर्याप्त मात्रामा नै प्रमाणहरू छ। यत्रो बिघ्न आन्दोलन, यत्रो बिघ्न हत्याकाण्डहरू यहाँनिर के अरे कानुन व्यवस्था फ्यातुलो बनाएर राखिन्छ हैन भनेदेखि अब राज्य सत्ताले पनि यो संवेदनशील ठाउँलाई चलाउन सकेन भन्ने त प्रमाण भइसक्यो नि त। अब केन्द्र सरकारले गर्ने के? केन्द्र सरकारले आफ्नो हातमा लिनु पर्यो हैन कि त हामीलाई जिम्मा लाउनु पर्यो? हामीलाई थाहा छ यहाँको भूगोल, हामीलाई थाहा छ यहाँको रिसोर्सेसहरू के छ, हामीलाई थाहा छ त्यो रिसोर्सेसहरूलाई कसरी राम्रो ढङ्गले चलाउनु भन्ने। तर हेर्नुहोस् त्यस्ता नेताहरूको हातमा चाहिँ नदियोस् जसलाई न रिसोर्स भनेको थाहा छ, न जसलाई सभा भनेको थाहा छ, न जसलाई प्रशासनिक प्रणालीको ज्ञान छ, त्यस्ता नेताहरूलाई चाहिँ हातमा नदियोस्। तर त्यही हुन्छ ताकि हाम्रो प्रशासनिक क्षमता चाहिँ छैन भनेर चाहिँ दिल्लीमा भन्नु सकौँ भनेर चाहिँ त्यस्तो जानी बुझी राज्य सत्ताले त्यस्तै व्यक्तिको हातमा चाहिँ यहाँको प्रशासन दिन्छ, व्यवस्था दिन्छ। त्यो व्यवस्था भने सुनियोजित हो। हजुर, सुनियोजित जस्तै हो नि। त्यो जो त्यस्तो व्यक्ति जसलाई केही थाहा छैन, उसको स्तर यहाँ तपाईँ र म बसेर बात गर्दा चिनिहालिन्छ, त्यस्तो व्यक्तिले चाहिँ तपाईँको यहाँको प्रशासनिक क्षमता दिएर चाहिँ राखिन्छ भनेदेखि सुनियोजितै हो नि। अन्त त्यो रिपोर्ट कहाँ पुग्छ भन्नुहोस् त? यिनीहरूले प्रशासन राज्य चलाउन सक्दैन, यी व्यवस्था त सकेन भनेर कहाँ रिपोर्ट पुग्छ? दिल्लीमा। अनि त्यही त हो त। एकातिर बङ्ग होबेना भन्ने छ है, तृणमूलले सुरु दिन चाहिँ त्यो 2011मा जिटिएको सम्झौता अथवा हुँदाखेरि नै त्यति बेला घोषणा गरेको हो बङ्ग होबेना भनेर है। अर्कोतिर भारतको गृहमन्त्री अमित शाहले भर्खरै मात्र भन्यो बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्डको पक्षमा भारतको कुनै सोच छैन भनेर है। अर्कोतिर आरटिआई रिपोर्टमा आउँछ गोर्खाहरूलाई 11 जनजातिको मान्यता दियो भनेदेखि अनुप्रवेशकारीहरूको सङ्ख्या बढ्छ भन्ने कुराहरू आउँछ। यो कुराहरूलाई पनि तपाईँले त हेरिरहनु भएको होला। हजुर, यो दुईटा कुरा अमित शाहले के भन्छ हैन, एउटा चुनावी प्रचारमा आउँदा दिलीप घोषले के भन्छ, ममता ब्यानर्जीले के भन्छ, त्यो फरक पर्नेवाला छैन। हामी चाहिँ हाम्रो मुद्दामा अडिग छौँ भने कसले के भन्छ फरकै पर्दैन। संविधानले चाहिँ अलग राज्य हुन्छ भनेको छ, अनि अलग राज्य चाहिँ संविधानले बनाउँछ, संविधानको आधारमा बनिन्छ। एउटा नेताको विचारको आधारमा अलग राज्य बनिँदैन। हेर्नुहोस्, अब अलग राज्य बनिनुको निम्ति गोर्खाहरूले के गर्नुपर्ने हो त? सबैभन्दा पहिला त यसलाई गोर्खालाई मात्र मुच्नु हुँदैन। क्षेत्रमा गोर्खा मात्रै बस्दैन, हुन त गोर्खा बाहुल क्षेत्र हो, गोर्खालाई मात्रै मुच्नु हुँदैन। मैले भनिसकेको छु। अब यहाँनिर बस्ने जति पनि बासिन्दाहरू हुनुहुन्छ, हुन त उहाँहरूले पनि एक ठाउँमा गएर सहयोग चाहिँ गरेको नै हो जस्तो लाग्छ गोर्खा यो अलग राज्यका आन्दोलनमा। तर हाम्रो नेताहरूको फ्यातुलोपनले गर्दा, किनभने उनीहरू त प्रोजेक्टेड हो नि। हामी जति उग्र रूपमा आन्दोलन किन नगरौँ? माथि टुप्पोको मान्छे चाहिँ प्रोजेक्ट गरेको तयार पारिएको हो भने त उसले त लाँदैन नि त, बरु दबाउने काम गर्छ। त्यसै कारण त 2010मा व्यवस्था थाप्न आँटेको छौ, नथाप भनेर जनतालाई भन्दा जनताले पनि सुनेन, नेताले पनि सुनेन। तर व्यवस्था त थाप्यो नि त। सुन्नुपर्ने चाहिँ हामीले के हो भने आफ्नो मनको आवाज अनि सत्य कुरोलाई चाहिँ हामीले स्वीकार्न जान्नु सिक्नुपर्छ। अब अहिले पनि त थाहा छ कसले कहाँ सम्झौता गरेको छ, किन त्यसकै पछाडि हामी कुद्दैछौँ, त्यस्तै नेताहरूको पछाडि किन छौँ। अहिले राजनैतिक चेतनाको कमी छ समाजमा। हेर्नुहोस्, यसमा पत्रकारितामा पनि चेतनाको कमी छ नै भन्छु म धेरैवटा ठाउँमा। सबै पत्रकार मुछिँदैन यसमा। धेरैजना पत्रकारहरूले व्यवसाय बनाइसकेको छ। हाम्रो समाजमा पत्रकारितालाई व्यवसाय बनाउनु पर्ने परिवेश बनिएकै छैन। तपाईँ हामी पत्रकार भएर जब काम गर्छौँ, समाज प्रतिको उत्तरदायित्व सम्झेर काम गर्नुपर्ने परिवेश चाहिँ छ अहिले। समाज त हाम्रो त सङ्घर्षशील छ, अहिले सङ्घर्षरत छ नि त। हामीले राजनीति पनि गर्नु सक्ने स्थिति छैन अहिले। अहिले हामी राजनीतिक सङ्घर्ष गर्ने परिवेशमा छौँ। राजनीतिक सङ्घर्ष जब हाम्रो सफल हुन्छ त्यही गरौँ न राजनीति। कस्तो कस्तो राजनीति हुन्छ घडेरी बनाउने। हजुर, अहिले त घडेरी बनाउँ न। कोठाको लागि लडाइँ खेल्दैछौँ अहिले हामी, घडेरी पनि तयार भएको छैन। घर कहिले कोठा कहिले हो, अनि त्यस्तो छ। यो
2017 मा विमल गुरुङहरू विस्थापित भइसकेपछि जब उनीहरू जङ्गल पसे त्यसपछि 2019 मा एउटा चुनाव भयो, संसदको चुनाव भयो, उनीहरू फर्किन पाएनन्। एउटा सेन्टिमेन्ट थियो मान्छेको, भाजपाले जित्यो पनि है। त्यसपछि उपचुनाव भयो, उपचुनाव पनि भाजपाले जित्यो पहाडबाट। तपाईँ विमल गुरुङको पक्षमा अथवा विस्थापितहरूको पक्षमा बारम्बार फेसबुकमा लेखिरहने मान्छेहरूमा एकजना हुनुहुन्थ्यो त्यति बेला है। अहिले फेरि तपाईँ त्यही पक्षलाई गाली गर्नेहरूमा हुनुहुन्छ। विस्थापितहरूको पक्षमा लेखेँ, विमल गुरुङको पक्षमा लेखिनँ। हजुर, प्रमाण छ भने चाहिँ देखाइदिनु। विमल गुरुङको पक्षमा लेखिनँ। विमल गुरुङको विरोध मैले कहिलेदेखि गरेँ भने विमल गुरुङ यस्तो तत्त्व भएर समाजमा बसिदियो, एउटा हलमार्क जस्तो भएर बसिदियो क्या हो त्यो। मतलब विमल गुरुङ जिन्दाबाद भन्नु बित्तिकै जाति प्रेमी भन्ने खालको। मैले त्यति बेला के वकालत गरेको थिएँ भन्दाखेरि विमल गुरुङ एउटा व्यक्ति हो, त्यो व्यक्ति चाहिँ जाति प्रेमी हुनुको मापदण्ड हुनु सक्दैन भनेर चाहिँ मैले वकालत गरेको होइन। कि तपाईँ मान्नुहुन्छ एउटा व्यक्तिको जय जयकार गर्दा तपाईँ जाति प्रेमी हुनुहुन्छ भनेर मान्नुहुन्छ? हुँदैन। मैले पनि त्यही भन्नु खोजेको। जहाँसम्म विस्थापितहरूको प्रश्न छ, हेर्नुहोस् 5000 विस्थापित थिएन, जनताको अगाडि 5000 भनेर लट्टाइन्छ होला। आइबीकोमा रिपोर्ट छैन, डिआइबीकोमा रिपोर्ट छैन, एक वटाको रिपोर्ट छ नि त होइन। त्यो जति सङ्ख्या छ त्यो पनि कसरी भएको, के कारणले भएको, कहाँ भएको छ, कहाँ बसेको छ, सबै थाहा छ। अन्त नेताले खुल्याम जनताको अगाडि ढाँट्छ होइन, प्रोपोगेन्डा गर्छ भनेपछि हाम्रो राजनीतिक स्तर आइबीलाई पनि थाहा छ, डिआइबीलाई पनि थाहा छ, राज्यलाई पनि थाहा छ, केन्द्रलाई पनि थाहा छ। हाम्रो नेताहरूले चाहिँ के सोच्छ भने नि, म ढाँट्छु, नेता के अरे जनता ढाँटिन्छ। उसले सरकार त सोच्दैन, उसको रोटी पाके भने भयो। तर उसले जातिको राजनीतिक छवि कुन स्तरसम्म गिराइरहेछ भने उसले सोच्दैन। हामीलाई समस्या त्यहाँ छ गोर्खा लिगलाई। त्यसो नगर, तिमीले ढाँटेर भलै यो लाटा जनतालाई चाहिँ आफ्नो काबुमा लिएर तिमीले सत्ता पाउँछौ, तर तिमीले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक छवि बिग्रिँदैछ दिल्ली र राज्यमा। त्यहाँनिर हामीलाई साह्रो पर्छ पछि गएर त्यो छविलाई माथि उठाउनु, टाउको उठाएर कुरा गर्नु पछि गएर हामीलाई साह्रो पर्छ भनेर सम्झाउनु खोजेको हामीले। तर त्यो मान्दैन। लु हेर्नुहोस् अहिले पनि के छ, विमल गुरुङज्यूले गोर्खाल्यान्डै भन्छ, उसको समर्थकहरूले पनि गोर्खाल्यान्ड कुन खालको यो हेर्नुहोस्। हाम्रो जनता चाहिँ गान्धारी स्वभावको भइदियो क्या। जब कि गोर्खाल्यान्ड होबेन भन्ने गोर्खाल्यान्ड होबेन भन्दा नाच्छ होइन, त्यो होबेन भन्दाखेरि त फरक पर्थेन, नाच्दा त फरक पऱ्यो नि त। नभए त कसैले होबेन हुँदैन भन्दा फरकै पर्दैन। अलग राज्य त हुन्छ, त्यहाँनिर लेखेकै छ। त्यहाँनिर हाम्रा नाच्दिन्छ, नाच्नेले चाहिँ फरक पारे के हो। नाच्ने चाहिँ नेताले बनाएको, नाच्ने चाहिँ यस्तो हो। मैले भने गान्धारी स्वभावको कुरा गर्छु म। धृतराष्ट्र अन्धा थिए होइन, गान्धारी थियो नि त, पट्टी बाँध्नु हुन्थेन। पट्टी उसले प्रतिबद्धता भएर चाहिँ पट्टी बाँधेको। तर यदि उसको प्रतिबद्धता गलत नभएको भए, राम्रो प्रतिबद्धता भएको भए चाहिँ उसले पट्टी खोलेर चाहिँ आफ्नो बुढालाई डोर्याउन सक्थ्यो नि त, लड्नु दिनु सक्थेन नि त, हो कि न भन्नुहोस्। उसको आफ्नो बुढाको सहारा हुन सक्थ्यो। हाम्रो जनतालाई पनि त्यही भन्नु चाहन्छु नि, तिम्रो नेता अन्धा छ, राजनीतिक चेतना छैन उसको भने कमसेकम तिमीले त पट्टी नबाँध, तिमीले आफ्नो राजनीतिक चेतनालाई खोल ताकि तिमीले नेतालाई बाटो देखाउन सकौ। अब हाम्रो चाहिँ नेता पनि पट्टी बाँधेको, अन्त हाम्रो गान्धारी स्वभावको जनता पनि पट्टी बाँधे होइन। किनभने नेता पनि अन्धा छ, हामी अन्धा भयौँ भने पाप लाग्छ, हामी पनि पट्टी बाँधौँ भनेर सबै पट्टी बाँधेर हिँडिरहेको छ। अन्धाहरूको झुन्ड कहिले लक्षमा पुग्छ? पुग्दैन। हजुर त्यस्तै हो अब यो। हजुर त्यस्तै भयो अब यो। अब त्यो भेडाको हुलबाट कसरी चाहिँ समाजलाई नेतृत्व गर्ने फेरि नेता निस्किनु पर्ने? हेर्नुहोस्, अब भेडै नहालौँ होइन, पशुकै ठाउँमा नलगिहालौँ, पट्टी खोल्ने। हजुर स्वभाव मात्रै, पट्टी खोल्ने काम गर्नुपर्छ। नेताको पनि खोल्नुपर्छ, जनताको पनि पट्टी खोल्नुपर्छ, पत्रकारले पनि खोल्नुपर्छ, राजनीतिसँग संलग्न व्यक्तित्वहरूले पनि खोज्नुपर्छ, साहित्यकारहरूले पनि खोल्नुपर्छ। यो उत्तरदायित्व सबैको। कलाकारले पनि खोल्नुपर्छ, सङ्गीतकारले पनि यिनीहरूको पट्टी खोल्नुपर्छ। हामी सबै मिलेर पट्टी बाँधेर एक झुन्ड जाँदैछ त्यतातिर, जातिलाई अधोगतितिर लाँदैछ, तिनीहरूको पट्टी खोल्नुपर्छ। हामीले अगाडिको दृश्य देखाउनुपर्छ उनीहरूलाई, उनीहरू फर्केर आफ्नो बाटोमा आउँछ जस्तो लाग्छ। जनतालाई गोर्खाल्यान्डको सपना देखाएर प्रत्येकपल्ट नेताले जनतालाई घात गर्ने काम गरिरहेको छ। गोर्खा लिग पार्टीले चाहिँ घात गर्दैन भनेर के ग्यारेन्टी दिन सक्नुहुन्छ? अहिलेसम्म गरेको छैन घात, त्यही हो प्रमाण है। हजुर अहिलेसम्म गरेको छैन, गरेको छैन गोर्खा लिगले, त्यही हो प्रमाण। चाहे बरु गोर्खाल्यान्डको मुद्दा बचाउनलाई गोर्खा लिगले प्राण दिएको छ, तर घात चाहिँ गरेको छैन। घात गर्दैन पनि, अहिलेसम्मको ट्र्याक रेकर्डले गर्दैन भन्छ। फ्युचरमा को कुरा गरेर गर्दैन भनेर ज्योतिष नबनाऊ। अहिलेसम्म गरेको छैन,
होइन हजुर। त्यो नै प्रमाण गर्दैन भन्ने चाहिँ सबैभन्दा ठुलो। हजुर त्यही कारण जनताले गोर्खा लिगलाई विश्वास गर्नुहोस् भन्ने गर्नुपर्छ। गोर्खा लिगलाई भन्दा पनि गोर्खा लिगको जुन चाहिँ सोच सिद्धान्त छ होइन, गोर्खा लिग यस्तो हार्डकोर गोर्खा पार्टी गोर्खाहरूको लागि एउटा पार्टी हो जुन पार्टीलाई चाहिँ सदैव यो राज्यमा चाहिँ यो क्षेत्रमा चाहिँ तारो बनाएर राखिएको छ। 1954मा बङ्गालमा गाभिएपछि हाम्रो भूभाग गोर्खा लिगलाई मास्ने षड्यन्त्र गर्नको निम्ति कङ्ग्रेस भित्राइयो। कङ्ग्रेसले त्यति साह्रो सकेन, सिपिआइएम भित्राइयो। यहाँको क्षेत्रको पार्टी हुँदा जबरजस्ती या त कसैलाई राम्रो वेजको सपना देखाएर श्रमिकहरूलाई कोही कोही बेला ठुलो ठुलो सिद्धान्तहरूको कुरा सुनाएर गान्धीजीको नक्सा देखाएर गोर्खा लिगलाई मास्ने काम भयो। अनि पछि गएर त्यतिले पनि पुगेन, 70सम्म गोर्खा लिग जिउँदै थियो 80को दशकसम्ममा। त्यहाँदेखि चाहिँ यहाँनिर फेरि अब नहुने रहेछ। जबसम्म गोर्खाको नाम हालिँदैन गोर्खा लिग मासिँदैन भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जन्मायो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अलिकति बुद्धि पुर्याउँदै थियो, प्लाट्टै फेरि गोजा मोमो निकाल्यो गोर्खाकै नाम गरेर। जति पनि राजनीतिक दलहरू निक्लिन्छ गोर्खाको नाममा, झुटो नाममा, त्यो दलहरू सबै काउन्टर दलहरू अनि यो सबै गोर्खा लिगलाई मास्नु निक्लेको दलहरू। उदाहरण जब 86मा आन्दोलन हुन्छ गोर्खाल्यान्डको निम्ति, सिपिएमको अफिस छ, अहिले पनि जस्तो त्यस्तै छ, ठुलो बिल्डिङ छ। लडाइँ त उसको सिपिएमको क्याडरहरूसँग हुन्थ्यो, अफिस किन गोर्खा लिगको जल्यो? 2007मा पक्का गोर्खाल्यान्डको आन्दोलन गर्नु हो भने विरोधी को थियो र? कोही थिएन नि त। यहाँ त कोही थिएन नि त। गोर्खाले नै राम्रोसँगले माग भन्ने त थियो, कोही थियो भन्नुहोस् त? कोही थिएन। हेर्नुहोस् गोर्खा लिगको अफिस किन जलायो, तोडफोड गरियो? जसले जुन हेर्नुहोस् प्रोजेक्टेड पार्टी र नेता कसरी चिन्नु, त्यो नेता र पार्टीले चाहिँ गोर्खा लिगलाई मास्नु खोज्छ, त्यो चाहिँ प्रोजेक्टेड हो। र कोही न कोही अदृश्य राजनीतिक शक्ति छ कुनै न कुनै जसले चाहन्छ गोर्खा लिग चाहिँ मासियोस्, र गोर्खा लिग मासिँदैन। पहाडमा 3वटा राजनैतिक दलहरूको चुनावी प्रतिद्वन्दिता जोडतोडले भइरहेछ। मैले अघि पनि भने गोर्खा जनमुक्ति मोर्चा विमल गुट, विनय गुट अनि भाजपा। तपाईहरू कसको भोट काट्नुको लागि चुनावी मैदानमा हुनुहुन्छ? हामी कसैको भोट काट्दैनौँ। जुन सचेत जनता छ जसले विकल्प खोजिरहेको छ, त्यो सचेत जनताको निम्ति हामी विकल्प भएर आएका हौँ। यदि यसपालि यति चाहिँ पक्का हो सचेत कति छ भन्ने चाहिँ गोर्खा लिगले आँकडा बताउँछ, त्यो आँकडा पनि निक्लिन्छ यसपालि। हजुर, सचेत र अचेतको आँकडा निस्किन्छ यसपालि। र जति पनि गोर्खा लिगले भोट पाउँछ, गोर्खा लिगले दिने त केही होइन नि त, स्वार्थमा त भोट पक्कै पनि हाल्दैन गोर्खा लिगलाई, त्यो मान्नुहुन्छ तपाईँ? गोर्खा लिगसँग केही पनि छैन। यदि संसाधनको कुरा भन्नु, संसाधनको प्रलोभनको कुरा गर्नु भने हामीसँग छैन, त्यो सबैलाई थाहा छ। मतलब हामीले भोट हाल्नेले जातिको स्वार्थमा हाल्छ, क्षेत्रको स्वार्थमा हाल्छ, सम्पत्ति र पैसा भन्दा अलिकति ठुलो स्वार्थमा हाल्छ। त्योभन्दा ठुलो स्वार्थ भनेको चाहिँ जातीय स्वार्थ हो, क्षेत्रीय स्वार्थ होइन। भनेदेखि यसपालि भोट हाल्ने गोर्खा लिगलाई भोट हाल्ने सचेतै हो मान्नुहुन्छ तपाईँले? यो गोर्खा लिगले भोटले चाहिँ यसपालि तय गर्छ, गोर्खा लिगले पाएको भोटले सचेत कति अचेत कति। पहाडमा गोर्खाहरूलाई टुक्राएर राज गर्नका निम्ति अर्थात् हराउनका निम्ति, गोर्खाहरू बिचमा फाटो ल्याउनका निम्ति गोर्खा लिगलाई भाजपाले पनि त प्रयोग गरेको हुनसक्छ भाजपाको क्यान्डिडेट जिताउनका निम्ति। कसरी भन्नुहुन्छ तपाईहरु? होइन भनेर हुनसक्छ भन्ने हाइपोथेटिकल कुरो त म भोलि मर्न सक्छु, तपाईँ सिलिन्डर पड्केर मर्न सक्नुहुन्छ होइन, यो कुराहरू हुन्छ। हाइपोथेटिकल त्यो आरोप लागिरहेछ नि त। गोर्खा लिगले पनि कुनै राजनैतिक दलको साथ कि त केन्द्रको कि त राज्यको एजेन्टको रूपमा काम गरिरहेको छ गोर्खाकै भोट टुक्राउनका निम्ति भन्ने आरोप त लागिरहेको छ नि त। त्यो आरोप त स्वीकार्नुहुन्छ नि त तपाईँ? जनताले लगाएको आरोप हो नि त। तर आरोपको जवाब के दिनुहुन्छ तपाईँ? आरोपको जवाब चाहिँ एउटै दिन्छु, जसकोमा आरोप छ हाक्काहाकीमा आएर हाक्काहाकी भनिदियोस् प्रमाणसहित, हजुर भोलि सन्यास राजनीतिबाट प्रमाणको साथ हजुर सन्यास लिनेछु राजनीतिबाट। उमेरै नपुगी विराट कोहली जस्तो लामो खेल्दिनँ, निस्किन्छु म, हजुर छोड्दिनु, फ्लप प्लेयर जस्तो निस्किन्छु म, तर प्रमाण हुनु पर्यो अगाडि, त्यति हो। जाँदा जाँदै चुनाव विषयलाई लिएर हाकाहीको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म यति नै सन्देश दिन चाहन्छु दर्शक अथवा हाम्रा जति पनि मतदाताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ होइन, देशको सचेत नागरिकहरू हुनुहुन्छ, यहाँहरूलाई भोट भन्ने कुरो चामलसँग साट्ने कुरो होइन, भोट भन्ने कुरो कसैको प्रभावमा आएर गर्ने कुरो होइन। तपाईँहरूले कुन दललाई निष्पक्ष बलियो क्षेत्र अनि जातिको हितमा देख्नु हुँदैछ र जतिले पनि मिडिया मार्फत देख्नु हुँदैछ उहाँहरूले पनि खालि आफू मात्र सीमित नराखेर प्रचार प्रसार गरिदिने,
किनभने हाम्रो गोर्खा लिगको संसाधन सीमित छ, हामीलाई भाजपाको आशीर्वाद छैन, हामीलाई तृणमूलको आशीर्वाद छैन। हामी भनेको क्षेत्रको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतालाई बचाउनको निम्ति अगाडि आएका हौँ, गोर्खाको राजनीतिक स्वतन्त्रतालाई भारतभित्र सुरक्षित राख्नको निम्ति अगाडि आएका हौँ। तपाईँहरूले 2010को गल्ती नदोहोऱ्याइदिनुहोस्, तपाईँहरूले सचेत भएर यसपालि भोट गरिदिनुहोस्। त्यति मात्रै नभएर तपाईँको भोटले कतिजना भोटर्सलाई तपाईँको विचार, हामीले दिएको विचारलाई तपाईँले कसरी लिनुभएको छ त्यो विचारलाई तपाईँहरूले विभिन्न ठाउँमा तपाईँको सर्कलमा पुर्याइदिनुहोस् अनि यो चेतना बढ्दै जाओस्। यो जुन चाहिँ चेतना, राजनीतिक चेतनाको प्रकाश छ त्यसले हाम्रो समाज उज्यालोस्, त्यसमा तपाईँको पनि सहभागिता होस्, हाम्रो पनि सहभागिता होस्, सबैको सहभागिता होस् अनि यसपालिको भोट सचेत भएर दिनुहोस् भनेर आग्रह गर्दै गर्न चाहन्छु। हाकाहाकीमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। धेरै धेरै धन्यवाद, हजुरलाई पनि बोलाइदिनु भयो अनि स्पष्टीकरणहरू राख्ने एउटा अवसर पनि दिनुभयो। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हवस् त दर्शकवृन्द, आज मसँग हाकाहाकीमा हुनुहुन्थ्यो खरसाङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा ओर्लिएका गोर्खा लिग पार्टीका विक्रम आदि राई। उहाँसँग हामीले जनताका मनमा रहेका अनेकौँ प्रश्नहरू सोध्ने प्रयास गऱ्यौँ, हाकाहाकी कुराकानी गऱ्यौँ, जनताका मनमा रहेका शङ्का उपाशङ्काहरू मेट्ने प्रयास गऱ्यौँ। आगामी दिनमा अर्को नेतासँग हाकाहाकी भेट हुनेछ। तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।